कुरो नमिठो लाग्न सक्छ होइन, तितो लाग्न सक्छ, तर भोलि को दुई चारवटा फलफुल मिठाई लिएर वृद्ध आश्रम जाँदै हुन्छ थाहा भएन। अब भिडियो त बनाउनु पऱ्यो, आफू भए पनि देखाउनु त पऱ्यो नि, नगरे पनि। त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला, मैले सबैलाई भनेको होइन, जसले जस्तो गर्छन् त्यसलाई भने हो। आमा कहिले छुच्ची हुँदैन क्या, छोराछोरी छुच्चो हुँदैनन् र बच्चाले बदमासी गर्यो भन्दैमा तपाईँले कहिले के अरे बच्चा राख्ने हाम्रो अनाथालयमा राख्नुहुन्छ आफ्नो छोराछोरी? राख्नुहुन्न नि। अनि बाबाआमालाई कसरी वृद्ध आश्रममा राख्न सक्नुहुन्छ? मिठो खुवाउनु पनि पर्दैन, तपाईँले मिठो 2 वचन बोल्दा पनि पुग्छ। जाने बेलामा गएँ आमा भनिदिनु, दिनभरि त्यो आमाको तपाईँलाई आशीर्वाद हुनेछ मेरो छोरो कहिले आउँछ भनेर। काहीँ निस्किँदाखेरि आएपछि म घर आएँ भनिदिनु। अनि यो अहिले चाहिँ अचम्मै लाग्छ। अब भोलि त बाप रे यहाँनिर मैले देखेको नि, जसले वास्तवमा आमासँग बस्न मौका पाएको छ, सौभाग्य पाएको छ, उसले कहिले भिडियो हाल्दैन। ऊ सधैँ उहीसँग रमाएको छ। यो नाटक देखाउनेहरूको भिडियोको लाइन हुन्छ तस्कर जस्तो लाइन हुन्छ, तस्कर भन्दा नराम्रो लाग्छ मलाई पनि थाहा छ। गर्नेलाई त झन्, जसले गर्छ झन् उसलाई त झनै नराम्रो लाग्छ, उसलाई यो कुरा नराम्रो नै लाग्छ। वैदेशिक रोजगारमा गएको दाजुभाइहरूलाई चाहिँ भनेको होइन मैले, यो चाहिँ कस्तो भने यहीँ भएर त्यस्तो गर्नेलाई भनेको। वैदेशिक बाध्यता, देश छोड्नु बाध्य छ, देश सरकारले त्यस्तो छ, देश छोड्न बाध्य भएर देश छोडेका छन्। उनीहरूको लागि त आमा प्यारो छ। भोलि सबैले भिडियो कल गर्छन्, बोल्छन् होला होइन, त्यसमा कुनै द्वन्द्व छैन मलाई। तर भोलिको हेरौँ, अब हेर्दै जाउँ है। तपाईँहरूले पनि हेर्नु होला राम्ररी, कसले कस्तो हाल्छन् र कस्तो हाल्छन्, को कहाँबाट भिडियो हाल्छन्, कुन देशबाट हाल्छन् थाहा भएन। तर पक्का पनि हाल्छन् र हाल्ने जति सबै त्यस्तो नहोला। तर सत्य यही हो। त्यही भएर आफ्नो बच्चालाई बाल आश्रममा राख्न सकिँदैन।